नेपालको आफ्नै भूउपग्रह स्थापना गर्ने कार्य अघि बढाइनेछ। सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइनेछ। 40-45 हजार चाहिँ प्रतिनिधिहरू लोकल लेभलमा छ, सबै समावेशी छ। सही कुरा कसरी त्यसलाई हामीले भन्दै जाउँ, किनकि जुन संविधान ल्याएको छ यसलाई बचाएर लग्ने यो नेपालीको हाम्रो तपाईँको सबै जिम्मेदारी हो। जुन 16 पञ्चवर्षीय योजना छ, राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जन सहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो। त्यसलाई लेखमा लगाएर त्यसलाई रेकर्डमा राखेर मात्रै तपाईँ बिदा हुनुहोस्, नभए तपाईँहरूको उमेर बुढो भइसकेको छ, तपाईँहरू सँगसँगै ती सबै हराएर जान सक्नुहुन्छ। नेपालको राजनीतिमा पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पद लोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। ब्याङ्कहरूप्रति विश्वास रहेन भने त हाम्रो अर्थतन्त्र नै भोलि अस्थिर हुन जान्छ। त्यसले गर्दा त्यो विश्वास कायम गर्नलाई पनि ब्याङ्कहरू सेफ हुनुपर्छ, ब्याङ्कहरू साउन्ड हुनुपर्छ। सरकारको भनाइ र गराइमा आकाश जमिन फरक छ र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीति गृटी सहितको नीति कार्यक्रम पक्षमा म छैन। एनेक्डोटल एभिडेन्सहरू हेऱ्यो भने पनि त्यो ठ्याक्कै त्यो युवाहरूको चाहिँ पलायनसँग पनि, त्यो क्रय शक्तिमा आएको गिरावटसँग पनि जोडिएको छ। हामी सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गर्नुहुने सङ्घीय संसदको संयुक्त बैठकमा हामी भाग लिन्छौँ, हामी राष्ट्रपतिजीको सम्बोधनलाई सुन्छौँ, त्यसमा कुनै अवरोध हुँदैन। राष्ट्रपतिको सम्बोधनलाई तपाईँहरूले अवरोध नगरिदिनुहोस्, राष्ट्रपतिजीको सम्बोधनमा तपाईँहरूले सहयोग गरिदिनु पर्यो र म चाहिँ त यहाँ के अरे समस्या समाधान गर्नका लागि परेको छु भनेर उहाँले भन्नुभएको छ। हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्ध्याउने बेर छैन, त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि हाम्रो सङ्गठित शक्ति एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमाले उभिनुपर्छ, अनि मात्रै यो अवस्थालाई बदल्न सकिन्छ। अब रिट कम्तीमा पनि एउटा क्षेत्र त गऱ्यो नि, रिट क्षेत्र संवैधानिक इजलासको होस् अन्य इजलासको होस् रिट क्षेत्र चाहिँ अनलाइनमा जाने रजिस्ट्रेसन गर्न सकिने खालको प्रविधि हामी जोड्यौँ। जुन यो नीति कार्यक्रम अनुसारको चाहिँ कुराहरू चाहिँ जुन चाहिँ बोलेको छ त्यो कुराहरू अनुसार चाहिँ बजेट र कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली भनेको छ। बस स्टपमा चाहिँ बस्ने ठाउँमा चाहिँ हाम्रो बस्ने योजना अनुसारको योजनामै परेको, काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउने लक्ष्य मध्येको एउटा हो।